हेलो गाइस, हामी चाहिँ टक्क लागेर दिदीको घरमा हिँडेको छौँ हैन। अनि के खान्छौँ हामीले? के खायौँ? हामीले रोस्ट खायौँ, चिसो खायौँ अनि झुट बोल गाइस, अर्कै खाएको रोस्ट खाएकै हो। अनि टक्क लागेर यहाँ चाहिँ भनेको हामी दिदीको घरमा आएको छौँ। यहाँ हेर्नु, हात गलिहाल्दो रहेछ। यसको त फुलको नाम त के पो थियो अस्ति त? यो यसको नाम पनि थियो हौ अस्ति। यसको नाम बुके फुल भेरैमा भन्ने हो। भिरैमा त बुके फुल भिरैमा गीत गाउनु त आउँदैन, त्यही भएर त हामी कलाकार बन्न सकेनौँ। यो घर हेर्नु नि कति दामी छ। वाह, यो हामी जाने बाटो गाइस यस्तै छ। भिरैमा भन्ने गीत छ। कस्तो राम्रो फुल के काने फुल खै काने फुल होइन के हो? फुल फुलेर पाएनै भयो, हाम्रो बहिनी फुलमै रमायो भन्ने जस्तो। कति राम्रो फुल तर अर्कोमा जस्तो हुँदैन रहेछ नि। उपर हेर्नु न, यता देखो देखो, हाम्रो बेबी पनि छ गाइची। उपर हेर्नु न कति राम्रो फुल के। ए उपर है बल्ल देख्नु के गर्नु? म त टोपमा बोल्छ लाग्दैन होला आज त। किन जोकमा बोले जस्तो भन्छु र मैले? मेरो मनमा लाग्दैन है, मेरो मन उसको मनमा चाहिँ जोतमा बोले जस्तो लाग्दैछ रे गाइस। यो त विराटनगर हो गाइस। यस्तो छ विराटनगरको हालत। भ्यू यस्तो छ। अब यस्तो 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 भ्यू छ यो विराटनगरको चाहिँ। टक्क चाहिने बुढो हो गाइने। हामी चाहिँ अब भिडियो बनाउँदै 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 यहाँनिर ठेला रहेछ। यो ठेला कहाँ लाग्ने हो थाहा भएन है। देख्नुभयो गाइस, दुईटी यहाँ आउँदैछ नि। यहाँ आएर मलाई भिडियो बनाउने चाहिँ रहर लाग्छ है, तर गर्मी हुन्छ। अहिले चाहिँ शीतलमा परेको छौँ हामी। शीतलमा भएर मात्रै हो, नत्र भने गाइस यस्तो छ। तर कति राम्रो छ भ्यू चाहिँ, एकदम दामी छ। लुगा लाउनुमा फोटो खिचिदिन्छु। अब यतिखेर कता लुगा लाउनु र फेरि कस्तो राम्रो आउँछ है। जान्न त लुगा लाउनु चाहिँ मनपर्छ कि। खतरा बनाइदिन्छु। मेरो दिदी पनि यस्तो ठाउँमा पहिला आउँछ यार। लुगा छ त यस्तो ठाउँमा पहिला आएर बिहे गरेर ठाउँ भने जस्तो छ। मेरो दिदीको घर चाहिँ ऊ त गाईदेखि पछाडि सालको पाटा टपरी ए बुनी भन्ने गीत आउँदैछ त्यहाँ। यस्तो छ छोरी पनि लिएर आएको छ।